नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाईं अहिले एबी न्यूज @7 मा हुनुहुन्छ। म नयन सापकोटा। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। राज संस्थाको पक्षमा प्रदर्शन चर्किएपछि प्रधानमन्त्री ओलीले बोलाए सर्वदलीय बैठक। भोलि बिहान 11 बजे बालुवाटारमा बैठक बस्ने। राज संस्था र हिन्दू राष्ट्र कायम गर्न भइरहेको प्रदर्शनप्रति राप्रपाको ऐक्यबद्धता। जनताले परिवर्तन चाहेको अध्यक्ष थापाको भनाइ। जनताले आएर राजा ल्याउनु पर्यो। नेपाल ईयूको कालो सूचीबाट हट्ने संकेत। सुरक्षित देशमा सफल उडान गरेकाले प्रतिबन्ध हटाउनु पर्ने पर्यटन मन्त्री भट्टराईको भनाइ। मानव अधिकारको अवस्थामा सुधार हुन नसकेको आयोगको निष्कर्ष। नागरिक अधिकार रक्षाका लागि संवेदनशील हुन सरकारलाई आग्रह। प्रदेश 2 मा दलित छात्रावास निर्माणको योजना अलपत्र। 8वटै जिल्लामा 1-1 करोड विनियोजन गरे तापनि काम भरे हुन सकेन। सशर्त अनुदान मध्येबाट छुट्याएको थियो। नाका खुल्न माग गर्दै सर्लाहीको मलङ्गवामा अनिश्चितकालीन धरना सुरु। चोरी, तस्करी र कालाबजारी बढेको गुनासो। र कृषि विधेयक विरुद्ध आन्दोलनरत भारतीय किसानद्वारा बन्दको आह्वान। सरकारले पर्याप्त लचकता नदेखाए आन्दोलन थप चर्काउने चेतावनी। नयन, पछिल्ला केही दिन यता राज संस्था सहितको हिन्दू राज्य कायम गर्न माग गर्दै देशभर दिनहुँ जसो प्रदर्शन हुँदै आइरहेको छ र प्रदर्शन चर्कदै गइसकेपछि यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि 11 बजेका लागि सर्वदलीय बैठक डाकेका छन्। विशेष गरेर व्यवस्था परिवर्तनको माग पछिल्लो समयमा सडकमा देखिएको छ। यसै विषयमा सम्बोधन गर्नको लागि, वार्ता गर्नको लागि प्रधानमन्त्रीले सर्वदलीय बैठक आह्वान गरेका हुन् भने पछिल्लो समयको प्रदर्शनलाई राप्रपा लगायतका अन्य दलले पनि ऐक्यबद्धता जनाएका छन्। अब खबरको सिलसिला प्रारम्भ गरौँ सर्वदलीय बैठक आह्वान सम्बन्धी प्रसङ्गबाट। देशभर व्यवस्था विरोधी प्रदर्शन चर्कदै गएपछि प्रधानमन्त्री केपी ओलीले सर्वदलीय बैठक आह्वान गरेका छन्। राज संस्थाको पक्षमा प्रदर्शन चर्कदै गएपछि साझा धारणा बनाउन ओलीले भोलि सर्वदलीय बैठक आह्वान गरेका हुन्। बैठक मङ्गलबार बिहान 11 बजेपछि प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका पार्टीका नेताहरूलाई बोलाइएको छ। वर्तमान व्यवस्थाले देशको अर्थतन्त्र र अखण्डता दुवैलाई कमजोर बनाएको भन्दै प्रदर्शनकारीले गणतान्त्रिक व्यवस्था खारेज गर्न समेत माग गरेपछि प्रधानमन्त्री ओलीले सबै दलको राय लिन लागेका हुन्। सत्तारूढ नेकपाभित्र विवाद चुलिएको समयमा प्रधानमन्त्री ओलीले आह्वान गर्ने बैठकमा कोरोना संक्रमण नियन्त्रणको प्रयास लगायतका विषयमा पनि छलफल हुने बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले युरोपेली युनियनले नेपालको हवाई उड्डयनलाई कालो सूचीबाट हटाउने सङ्केत दिएको हुँदै खुसी व्यक्त गरेका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले युरोपियन युनियनको पछिल्लो धारणा स्वागत योग्य भएको बताएका हुन्। नेपालको वायु सेवा निगमले अस्ट्रेलिया जस्तो उड्डयन सुरक्षाको दृष्टिकोणले निकै नै सुरक्षित मानिएको देशमा समेत सफल उडान गरिसकेकाले अन्य आकाशमा पनि प्रतिबन्धित हुनु नपर्ने मन्त्री भट्टराईको भनाइ छ। अस्ट्रेलिया एयर सेफ्टीको दृष्टिकोणले एउटा राम्रै नमुना योग्य मुलुक नै हो। त्यस्तो मुलुकमा पनि हाम्रो ध्वजावाहकले उडान गरिसकेपछि अब हामी कुनै पनि आकाशमा प्रतिबन्धित हुनुपर्छ जस्तो मलाई लाग्दैन र त्यसको प्रतीक्षा हामी गरौँ। पछिल्लो समय नेपालले नागरिक उड्डयन क्षेत्रमा संगठनात्मक पुनर्संरचना गर्नका लागि नयाँ कानुनको मस्यौदा गरिरहेको छ। संसदबाट ऐन पारित भएपछि युरोपियन युनियनले उठाएका अधिकांश चासो सम्बोधन हुने मन्त्री भट्टराईले बताए। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसको अवसरमा जारी गरेको विज्ञप्तिमा ईयूले नेपालले हवाई सुरक्षाका लागि गरेको प्रस्ताव स्वागत योग्य भएको जनाएको छ। ईयूले सन् 2013 को डिसेम्बरदेखि नेपालको हवाई उड्डयनलाई कालो सूचीमा राखेको छ, जसका कारण नेपालका कुनै पनि विमानले युरोपमा उडान गर्न पाएका छैनन्। राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको अवस्थामा सुधार हुन नसकेको निष्कर्ष निकालेको छ।
आयोगले सोमबार राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष कार्यालयमा मानव अधिकारको अवस्था सुधार हुन नसकेको निष्कर्ष सहितको वार्षिक प्रतिवेदन बुझाएको हो। 1 वर्षमा मानव अधिकार उल्लङ्घन भएको भनी 132 उजुरीहरू दर्ता भएको र पुराना समेत गरी 795 उजुरीमाथि अनुसन्धान सम्पन्न भएको प्रतिवेदनमा उल्लेख छ। विविध विषयमा 128 पटक अनुगमन गरेको आयोगले प्रतिवेदनमा उल्लेख गरेको छ। आयोगले वर्षभरमा परेका उजुरी, तीमाथि भएका छानबिन, अनुसन्धानका विवरण, सरकारलाई गरेका सिफारिस तथा मानव अधिकार संरक्षण र सम्वर्धनका लागि भविष्यमा गर्नुपर्ने सुधार सम्बन्धी विवरणहरू प्रतिवेदनमा समावेश गरेको छ। आयोगले प्रतिवेदनले औल्याएका विषयको कार्यान्वयन तथा नागरिकको मानव अधिकार संरक्षण र सम्वर्धनमा संवेदनशील हुन आयोगले नेपाल सरकार तथा सम्बद्ध सबै पक्षलाई आग्रह गरेको छ। आयोग अहिले पदाधिकारी विहीन अवस्थामा छ। संविधानमा संवैधानिक निकायले आफूले गरेको काम कारबाहीको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्ने व्यवस्था छ। नेपालमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 1600 नाघेको छ। एकै दिन थप 20 जनाको मृत्यु भएसँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1614 पुगेको हो। नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 0.67% रहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1014 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 2,41,995 पुगेको छ। 6,220 पीसीआर नमुना परीक्षण गर्दा 644 पुरुष र 370 महिलामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकामा थप 442 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 344 जना काठमाडौँ, 67 जना ललितपुर र 31 जना भक्तपुरका रहेका छन्। त्यस्तै प्रदेश 1 मा 76, प्रदेश 2 मा 26, बागमतीमा 524, गण्डकीमा 83, लुम्बिनीमा 176, कर्णालीमा 31 र सुदूरपश्चिममा 98 जनामा संक्रमण पुष्टि भएको छ। पीसीआर विधिबाट परीक्षण गरिएका सबै नमुनामध्ये 16.3% कोरोना भाइरस पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 12,948 रहेको छ। तीमध्ये 8,060 जना होम आइसोलेसनमा र 4,888 जना संस्थागत आइसोलेसनमा रहेका छन्। त्यस्तै 332 जनाको सघन उपचार कक्षमा र 53 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1,628 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,27,433 पुगेको छ। कोरोना मुक्त हुनेको संख्या 94% रहेको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमण पहिचानका लागि हालसम्म सरकारले 17,90,739 पीसीआर नमुना परीक्षण गरेको छ। अहिले देशभरका क्वारेन्टिनमा 527 जना रहेका छन्। पछिल्लो समय पीसीआर परीक्षण गर्दा संक्रमितको संख्या भने न्यून देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको बहानामा बिरामीसँग अतिरिक्त शुल्क नलिन अस्पताललाई निर्देशन दिएको छ। अतिरिक्त शुल्क लिए कारबाही गर्ने मन्त्रालयले चेतावनी पनि दिएको छ। मन्त्रालयले सूचना प्रकाशित गर्दै निजी अस्पतालले कोरोना भाइरस संक्रमणको बहानामा बिरामीबाट अतिरिक्त शुल्क लिने गरेको पाइएकाले त्यस्तो शुल्क नलिन निर्देशन दिएको हो। बिरामीसँग अतिरिक्त शुल्क लिएको पाइएमा त्यस्ता अस्पताललाई कानुन अनुसार कारबाही थालिने सूचनामा उल्लेख छ। निजी अस्पतालले सबै किसिमका सेवामा कोरोना भाइरसको बहानामा अतिरिक्त शुल्क जोडेर लिने गरेकोमा गम्भीर ध्यानाकर्षण भएको पनि मन्त्रालयले बताएको छ। कोरोना भाइरस संक्रमणबाट प्रभावित अर्थतन्त्रलाई माथि उठाउन उद्योग र श्रमिकहरू बीच समन्वयको आवश्यकता रहेको सरकारवालाहरूले बताएका छन्। कोरोनाका कारण रोजगारी र औद्योगिक क्षेत्रको सम्बन्धमा गरेको असर सम्बन्धी सोमबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा सहभागीहरूले बेपत्तो अवस्थामा श्रमिक र रोजगारदाता बीच समन्वय गरी अगाडि बढ्नुको विकल्प नभएको बताएका हुन्। छलफलमा नेपाल उद्योग वाणिज्य महासङ्घका वस्तुगत उपाध्यक्ष रामचन्द्र सङ्घाईले रोजगारी गुमाएकालाई पुनः रोजगारीमा फर्काउनु चुनौतीपूर्ण भएको बताए। प्रत्यक्ष रूपमा प्रभावित भएको छ। रोजगारी गुमाएकाहरूलाई पुनः रोजगारीमा फर्काउनु उद्योग व्यवसाय क्षेत्रको चाँडो रिकभरी जरुरी छ। कोरोनाका कारण उद्योग र श्रमिक दुवैलाई समस्या परेको अवस्थामा मिलेर समस्याको समाधान गर्नुको विकल्प नरहेको श्रमिक
प्रतिनिधिहरूको भनाइ छ। उद्योग लगानीकर्ताको मात्रै हो भन्ने सोच राख्ने हो भने समस्या उत्पन्न हुने उनीहरूको भनाइ छ। औद्योगिक सम्बन्ध दिनदिनै बढ्दै गइरहेको स्थितिहरू छ र त्यसलाई के छ भने अहिले चाहिँ एउटा स्थिर अवस्थामा आएको छ। यो सम्बन्ध कता जाने हो, आउने दिनमा के छ भने यी पाटाहरू जति छन् यी सबै कसरी बसेर संवाद गरेर अगाडि बढ्ने हो, त्यसकै आधारमा यो टिकिने चाहिँ सम्भावना रहन्छ। यदि देशको लागि उद्योग कल कारखाना चाहिएको हो भने रोजगार त लगानीकर्ताको मात्रै हो भन्ने जसरी प्रचार गरिन्छ नि, यहीँबाट औद्योगिक सम्बन्धको सबभन्दा ठुलो समस्या यहाँबाट सुरु हुन्छ। रोजगारी सङ्कट समाधान गर्नका लागि श्रमिक, उद्योग र सरकार बीच समन्वय हुनुपर्ने सहभागीको भनाइ थियो। कोरोनाका कारण उद्योग व्यवसाय पुरानै लयमा सुचारू हुन नसक्दा करिब 15 लाख रोजगारी गुमेको अनुमान गरिएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घले कोरोना भाइरस सङ्क्रमणका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आयोजनाहरूको म्याद थप गर्न माग गरेको छ। महासङ्घले 13औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा महासङ्घका अध्यक्ष रवि सिंहले कोरोना सङ्क्रमणका कारण प्रभावित आयोजनाहरूको म्याद 1 वर्ष थप्नुपर्ने बताएका हुन्। कोरोना सङ्क्रमणका कारण विदेशबाट आउनुपर्ने कन्सल्ट्यान्ट आउन नसकेको र निर्माण सामग्री आयातमा अझै पनि प्रभाव परिरहेकाले त्यसलाई खुलाउन समेत अध्यक्ष सिंहले माग गरेका छन्। निर्माण सामग्रीको उपलब्धता नहुँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्न समेत महासङ्घले माग गरेको छ। चाँडोभन्दा चाँडो यो म्याद थपको प्रक्रियालाई पुरा गरिदिनु पर्यो र विगतमा भएका 2760 रुग्ण आयोजनाहरूको म्याद थप फागुन 14 गते जुन भएको थियो, 76 फागुन 14 गते चैत्रको लकडाउन ती आयोजनाहरू पनि प्रभावित छ। ती आयोजनाहरूको लागि पनि अर्को थप 1 वर्ष म्याद थप गराएर विकास निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाउनु पर्यो। महासङ्घका अनुसार कोरोनाका कारण करिब 6000 आयोजनाहरू प्रभावित भएका छन्। 2770 वटा रुग्ण आयोजनाहरूको म्याद गत फागुन 14 गते 1 वर्षका लागि थप गर्ने निर्णय भएकोमा ती आयोजनाहरू पनि कोरोनाबाट प्रभावित भएकाले थप 1 वर्ष समय दिनुपर्ने महासङ्घको भनाइ छ। निर्माण क्षेत्रलाई चलायमान बनाउन आफूहरू आतुर रहेको तर सरकारबाट सहयोग प्राप्त नभएको महासङ्घको आरोप छ। निर्माण भइरहेका आयोजनाहरूमा छिटो भुक्तानी हुने व्यवस्था गर्नुपर्ने, प्रदेश र स्थानीय तहका आयोजनामा समेत भुक्तानीका लागि समन्वय गर्नुपर्ने काममा सरकारले चासो नदिएको व्यवसायीको गुनासो छ। नयन राज संस्था र हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आइरहेको राप्रपाले पछिल्लो समय भइरहेको स्वतस्फूर्त रूपमा निस्किरहेको प्रदर्शनलाई ऐक्यबद्धता जनाएको छ। यो जनप्रदर्शनले राप्रपा उत्साहित भएको छ भने राप्रपाका अर्का अध्यक्ष पशुपत शमशेर राणाले सरकारले सिन्को नबाँध्दाखेरिको परिणाम अहिले सडकमा देखिएको बताएका छन्। अबको क्रममा राप्रपाको ऐक्यबद्धता सम्बन्धी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भएको प्रदर्शनमा ऐक्यबद्धता जनाएको छ। सोमबार पार्टी कार्यालय चावैलमा पार्टीको झण्डा र चुनाव चिन्ह सार्वजनिक गर्न आयोजित कार्यक्रममा राप्रपा नेताहरूले स्वस्फूर्त रूपमा देशभर भएको आन्दोलनमा आफूहरूको ऐक्यबद्धता रहेको बताएका हुन्। कार्यक्रममा राप्रपा अध्यक्ष कमल थापाले जनताले परिवर्तन चाहेको भन्दै राजा र जनता मिलेर देश बचाउनु पर्ने बताए। ल्याऊ देश बचाऊ भनेर भन्नुपर्ने बेला आएको। जनताले राजाले आएर होइन, जनताले आएर राजा ल्याउनु पर्यो अनि त्यसपछि जनता र राजा मिलेर देश बचाउनु पर्यो। राजतन्त्रको पक्षमा भएको आन्दोलनमा पूर्व राजाको कुनै प्रतिक्रिया नआउनेले जनतामा राजतन्त्रमाथिको आस्था र विश्वास बढेर गएको अध्यक्ष थापाको भनाइ छ। राप्रपाका अर्का अध्यक्ष पशुपत शमशेर राणाले जनताका लागि वर्तमान सरकारले सिन्को पनि भाँच्न नसकेकाले निराशा छाएको बताए। हामीले हेर्यौं भने सिन्का बाँच्न सकेको छैन भन्ने हाम्रो अगाडि आइरहेको छ। यत्रो महामारी मुलुकमा फैलिएको छ, त्यसलाई सम्बोधन र नियन्त्रण गर्ने कुनै ठोस बाटो सरकारले ल्याउन सकेको छैन। यस्तै राप्रपा अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको आन्दोलनलाई राप्रपाले निष्कर्षमा पुर्याउने बताए।
कार्यक्रमका अन्य वक्ताहरूले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भएको देशव्यापी आन्दोलन स्वाभाविक भएको बताएका थिए। प्रदेश 2 सरकारले दलित विद्यार्थीहरूको लागि 8वटै जिल्लामा दलित छात्रावास बनाउन 1 करोड रुपियाँ विनियोजन गरे पनि बन्न सकेको छैन। काम हुन नसक्दा छात्रावासको 50% बजेट फ्रिज भएको छ। 2 वर्षदेखि छात्रावास निर्माण कार्य अल्पत्र हुँदा अनुगमन समेत हुन सकेको छैन। प्रदेश 2 सरकारले जलेश्वर स्थित राभिम क्याम्पसमा दलित छात्रावास निर्माण गर्न 2 वर्ष अघि काम सुरु गरे पनि निर्माण कार्य पूरा हुन सकेको छैन। आर्थिक वर्ष 2075-76 मा वैशाख 16 गते 2 महिनाभित्र निर्माण सक्ने गरी उपभोक्ता समिति मार्फत सम्झौता भएको थियो। छात्रावासको अभावमा अहिले दलित विद्यार्थीहरू महँगो भाडा तिरेर बाहिर बस्न बाध्य भएका छन्। प्रदेश सरकारले एकदम महत्त्वकांक्षी योजना बनाएर प्रत्येक जिल्लामा एउटा दलित छात्रावास बनाउने निर्णय गरेको छ। र त्यही हिसाबले प्रथम आर्थिक वर्षमा जुन साल यो कार्यक्रम लागू भयो त्यो आर्थिक वर्षमा 1 करोड रुपैयाँ सशर्त अनुदान मध्येबाट छुट्याएको थियो। सामाजिक विकास मन्त्रालयले दलित छात्रावासका लागि 8वटै जिल्लामा 1 करोड रुपैयाँ बजेट पठाएको थियो। तर धनुषा र महोत्तरी बाहेक सिराहा, सप्तरी, सर्लाही लगायतका जिल्लामा काम पनि सुरु हुन सकेन। शौचालय, स्नानघर लगायतका भवन निर्माणका लागि अन्तिम समयमा काम सुरु गरेका उपभोक्ता समितिले जेनतेन जग, पिलर र केही भागमा छतको काम गरे पनि समयमै निर्माण सम्पन्न हुन सकेन। छात्रावासको बजेट छुट्याउने, त्यसपछि आएर आफ्नो कार्यकर्ताहरूलाई चाहिँ त्यो बजेट पार्न लगाउने, अनि जुन बजेट हो त्यो बजेटले भने जसरी काम नगर्ने, यो कुराले चाहिँ यो छात्रावासको काम भन्दा पनि छात्रावासको नाममा चाहिँ आर्थिक घोटाला गर्ने, आर्थिक अनियमितता गर्ने दिशातिर जान्छ। काम सम्पन्न गरेर सम्बन्धित व्यक्तिलाई लाभ दिनुभन्दा बजेट सकाउने मानसिकताका कारण रकम खर्च भए पनि विकासको अनुभूति हुन नसकेको राभिम क्याम्पस व्यवस्थापन समितिले जनाएको छ। गत आर्थिक वर्षमा फाउन्डेसनसम्मको काम भएको थियो। यस आर्थिक वर्षमा यो फाउन्डेसनभन्दा माथि यो काम भयो। बिचमा क्वारेन्टाइन पनि यहाँ थियो। त्यस कारणले अब कोभिडको पेसेन्टहरू थियो र प्रशासनहरू थियो। त्यस कारणले यसपालि जति काम हुनुपर्ने हो त्यो हुन सकेन। पूर्वाधार विकास कार्यालय धनुषाले उपभोक्ता समितिलाई दलित छात्रावासको सम्पन्न कार्यको मूल्याङ्कन अनुसार रुपैयाँ भुक्तानी गरेको छ। बाँकी रकम भने फ्रिज भएको क्याम्पस व्यवस्थापन समितिले जनाएको छ। महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट। नेपाल भारत सीमा नाका खोल्न माग गर्दै सर्लाही सदरमुकाम मलङ्गवामा अनिश्चितकालीन धरना सुरु भएको छ। जिल्लामा क्रियाशील सबै पार्टीका नेता कार्यकर्ताहरूले 5 बुँदे माग राखी धरना थालेका हुन्। वर्षौंदेखि बनाउँदै आएको हुलाकी राजमार्ग अहिलेसम्म निर्माणाधीन छ। यो कहिले बन्ने हो यसको कुनै टुङ्गो छैन र नेपाल सरकारले मधेसका यो राष्ट्रिय गौरवको आयोजनालाई बेवास्ता गरेको भन्दै उहाँहरू रिले धरना कार्यक्रममा बस्नु भएको छ। यस सन्दर्भमा हामी कुरा गर्न यस रिले धरना कार्यक्रमका संयोजक र जिल्ला समन्वय समिति सर्लाहीका प्रमुख समेत रहेका मेथुर चौधरीसँग हामी कुरा गर्ने प्रयास गरिरहेका छौँ। सर, जस्तै कि यो धरनाको उद्देश्य के हो र हजुरहरू कहिलेसम्म यो धरनामा बस्नुहुन्छ यसको बारेमा प्रश्न पारिदिनुहोस्। धन्यवाद बख्तियारजी। धरना कार्यक्रममा हामीले सबभन्दा पहिला अनिश्चितकालीन चाहिँ घोषणा गरेका छौँ। किन घोषणा गरेका छौँ किन हामीले यो सर्लाही जिल्लाको जुन नेपाल भारत सीमा छ त्यसलाई चाहिँ पूर्ण रूपले खोल्नु पर्यो। सरकारले एउटा माग त्यो हो। अर्को माग हाम्रो जुन सर्लाही जिल्लाको हुलाकी राजमार्ग छ त्यो चाहिँ राष्ट्रिय गौरवको योजनाको हिसाबले चाहिँ स्तर उन्नतिको हिसाबले चाहिँ रोड बन्नु पर्यो। र विगतमा ठेकदारहरूले जुन यो हुलाकी राजमार्गको नाउँमा चाहिँ जुन पैसा लिएर चाहिँ काम राम्रोसँग गर्नुभएको छैन, बजेटको हिसाबले त्यसको पनि छानबिन हुनु पर्यो। र सर्लाही जिल्लाको अन्य पुल पिलेसा सडकहरू पनि जुन विगतमा ठेकदारहरूले जुन गर्नुभएको छ त्यसको पनि छानबिनको हामी चाहिँ माग गरेका छौँ। यो हुलाकी राजमार्गमा पर्ने
तपाईको सबै गाउँपालिका नगरपालिकाभित्र जुन बस्ती छ त्यहाँ चाहिँ नाला चाहिँ बन्नु पर्यो, पानीको निकास हुनु पर्यो र अर्को चाहिँ जुन जनताहरूको जुन किसानहरूको जुन जग्गा पर्छ त्यसको मुआब्जाको पनि माग छन्। यी मागहरू 5 वटा मागहरू जबसम्म पूरा हुँदैन तबसम्म हामीले यो रिले धरना कार्यक्रम जारी नै रहन्छ, अनिश्चितकालीन नै रहन्छ। माग पूरा भइसकेपछि हामीले त्यो चाहिँ आन्दोलनलाई समाप्त गर्छु। म यति भन्न चाहे। धन्यवाद। उहाँहरूको 5 वटा माग छ। यदि नेपाल सरकारले 5 वटा माग पूरा गरेन भने हाम्रो आन्दोलन यो जुन रिले धरना कार्यक्रम छ जारी रहनेछ। अझ पनि नेपाल सरकारले सुनेन भने अझ सशक्त रूपमा हामी आन्दोलन गर्नेछौँ। जबसम्म हाम्रो माग पूरा हुँदैन तबसम्म हाम्रो माग जारी रहनेछ। उहाँहरूको भनाइ छ र उहाँहरू 5 बुँदे माग राखेर यो रिले धरना कार्यक्रम गरेको छ। एबी न्यूज खबरको लागि बख्तियार अली। सोमबारको कारोबारमा नेप्से परिसूचक 72.28 अङ्कले बढेको छ। कारोबार 3.77% बढेर 2004.39 बिन्दुमा पुगेको छ। आज शेयर बजारमा जीवन बीमा समूहको 698 अङ्क, निर्जीवन बीमा समूहको 405 अङ्क, उत्पादन समूहको 224 अङ्क, व्यापारको 130 अङ्क, माइक्रो फाइनेन्सको 127 अङ्क, जलविद्युतको 98 अङ्क, अन्यको 80 अङ्क, होटलको 60 अङ्क र ब्याङ्किङ समूहको 31 अङ्कले बढेको छ। त्यस्तै आज कुल 206 कम्पनीको 1 करोड 19 लाख किता सेयर किनबेच हुँदा 6 अर्ब 66 करोड 79 लाख रुपियाँको कारोबार भएको छ। राष्ट्र बैङ्कले त्रैमासिक मौद्रिक नीति समीक्षा गर्दै सेयर धितो कर्जामा पुनरावलोकन गर्ने भनेपछि आइतबार सेयर बजार 123 अङ्कले झरेको थियो। लगानीकर्ताहरू आइतबार राष्ट्र बैङ्कलाई एउटै नीतिलाई 3 महिनासम्म स्थायित्व नदिएको भन्दै असहमति जनाउँदै पत्र समेत लेखेका थिए। आइतबार राष्ट्र बैङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीलाई भेट्न पुगेका लगानीकर्ताले सकारात्मक आश्वासन पाएका थिए। शिवाकोटीले तत्काल सेयर धितो सम्बन्धी व्यवस्थालाई नचलाउने आश्वासन पाएपछि लगानीकर्तामा उत्साह बढेको देखिएको छ। प्रदेश र स्थानीय सरकारले काम गर्न नसक्दा राजावादीको सक्रियता बढेको आरोप कांग्रेस नेताले लगाएका छन्। लुम्बिनी प्रदेशका कांग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडियाले बुटोलमा आयोजित कार्यक्रममा प्रदेश र संघीय सरकारमा भ्रष्टाचार व्याप्त हुँदा नागरिकमा असन्तुष्टि बढेको बताएका हुन्। संघीय सरकारले संविधान विपरीतका काममा संलग्न हुँदा समस्या बढेको उनको भनाइ छ। नेता कनौडियाले प्रदेश सरकारले राजधानी सार्ने निर्णय गरे पनि तत्कालै भालुबाङमा प्रदेश राजधानी सर्ने सम्भावना नरहेको बताए। स्थायी संरचना निर्माणपछि मात्रै सरकारका संरचना सार्नुपर्ने उनको भनाइ छ। कार्यक्रममा नेकपा संसदीय दलका प्रमुख सचेतक भूमेश्वर ढकालले पनि स्थायी संरचना बनाएपछि मात्रै राजधानी सार्नुपर्ने बताएका छन्। सरकार दीर्घकालीन योजनाका साथ अगाडि बढेको भन्दै प्रतिपक्षले भने जस्तो भ्रष्टाचार नभएको उनको दाबी छ। आफ्नै अनुयायीमाथि बलात्कार गरेको आरोपमा थुनामा रहेका सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीलाई जिल्ला अदालत सुनसरीले सफाई दिएको छ। सुनसरीको चतरामा आश्रम बनाएर बस्दै आएका बाबा एकजना अनुयायी महिलाले बलात्कार आरोप लगाएपछि पक्राउ परेका थिए। जिल्ला अदालत सुनसरीका न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले उनलाई आज सफाई दिएको हो। आजको बहसमा सरकारी वकिलहरू अदालतमा उपस्थित भएनन्। जिल्ला अदालत सुनसरीका श्रेष्ठदार नगेन्द्र प्रसाद पोखरेलले अभियोग दाबी नपुगेको ठहर सहित आरोपी गिरीले सफाई पाएको जानकारी दिए। सो मुद्दामा सोमबार तोकिएको पेशी सार्न सरकारी वकिलको कार्यालयले अदालतमा निवेदन दर्ता गराएको थियो। सरकारी वकिलको निवेदन नै दर्ता नगरी अदालतले गिरीलाई सफाई दिने निर्णय गरेको बताइएको हो। गिरी विरुद्धको बलात्कार मुद्दा अहिले सर्वोच्च अदालतमा पनि छ। सर्वोच्चले गत साता गिरीलाई थुनामे राखेर पूर्वपक्ष गर्न आदेश दिएको थियो। काठमाडौँ महानगरपालिकाले दरबार हाई स्कुल भित्र पुस्तकालय बनाउने भएको छ। उपत्यकामा सञ्चालित पुस्तकालयहरू जीर्ण अवस्थामा रहेकाले महानगरले काठमाडौँको मौलिकता झल्कने डिजिटल माध्यमको सिटी पुस्तकालय निर्माण गर्न लागेको हो।
हालसालै निर्माण भएको दरबार हाई स्कुलमा सिटी पुस्तकालय बन्ने भएको छ। बढ्दो शहरीकरण र प्रविधिको विकासले मानिसहरूमा अध्ययनशीलता हराउन थालेको र प्रविधिको विकाससँगै डिजिटल माध्यमबाट अध्ययन गर्न चाहनेहरूलाई लक्षित गरी महानगरले पुस्तकालय बनाउन लागेको हो। पुस्तकालयका लागि महानगरले 50 लाख बजेट समेत विनियोजन गरेको छ। काठमाडौँको आफ्नै मौलिकता झल्काउने सम्पदालाई प्रयोग गरी 2 महिनाभित्र पुस्तकालय बनाउने तयारी छ। अनलाइन सिस्टम डिजिटल सिस्टममा चाहिँ हामी रूपान्तरण गर्दै प्रविधि मैत्री सिटी लाइब्रेरी हामीले स्थापना गरेछ र अहिले हामीले यसको अध्ययनको प्रारम्भ सुरु गरिसकेका छौँ र 2 महिनाभित्रै लाइब्रेरीहरू सञ्चालनमा ल्याउने गरी हामीले आफ्नो कार्यहरू अगाडि बढाइरहेका छौँ। काठमाडौँ महानगर क्षेत्रमा रहेका 91 सामुदायिक र 541 संस्थागत विद्यालयमा अध्यापन गर्ने सबै शिक्षक र विद्यार्थीका लागि पुस्तकालय बढी उपयोगी हुने विश्वास लिएको छ। पुस्तकालयबाट सबैभन्दा बढी भानु माध्यमिक र संस्कृत विद्यालयका विद्यार्थी लाभान्वित हुनेछन्। सबैले ज्ञान आर्जन गर्न सकोस्, इतिहास बोकेको स्कुलले इतिहास नै छोडोस् फेरि, त्यो हाम्रो एउटा सोच पनि हो। त्यही अनुसार हामी महानगरसँग पनि सहकार्य गरेर नै अगाडि बढ्ने योजनामा छौँ। पुस्तकालय निर्माणमा ऐतिहासिक मौलिकता झल्कने सामग्री प्रयोग गरिने महानगरले जनाएको छ। सदस्यता लिएको व्यक्तिलाई पुस्तकालय व्यवस्थापनले पासवर्ड दिने र इन्टरनेट मार्फत जहाँसुकैबाट सुविधा लिन सकिनेछ। कफी सप सहितको पुस्तकालयबाट स्वदेशी र विदेशी दुवै पाठकले लाभ उठाउन सक्ने जनप्रतिनिधिको विश्वास छ। अनलाइन डिजिटल फर्मेटबाट हुने हुनाले यो पर्यटकहरूलाई पनि हुन्छ। अनि यो लाइब्रेरीको हाम्रो कोठा या यो के भन्छ स्ट्रक्चर यहाँको त्यसमा पनि काठमाडौँको मौलिकपन झल्किन्छ। 2072 सालको भूकम्पबाट उपत्यकाका प्राय सबै पुस्तकालय अहिले आंशिक रूपमा बन्द जस्तै छन्। अहिले चिनिया सरकारको सहयोगमा बनेको दरबार हाई स्कुलभित्र भानु र संस्कृत मावि विद्यालय सञ्चालित छन्। सोही स्थानमा पुस्तकालय सञ्चालनमा आएपछि नेपालकै पुरानो विद्यालयको महत्त्व झनै बढ्ने विश्वास गरिएको छ। भूकम्पपछि पुनर्निर्माण भएको विद्यालय कार्तिक 5 गते उद्घाटन भए पनि कोरोना महामारीका कारण कक्षा भने सञ्चालन हुन सकेको छैन। एभी न्यूज खबरका लागि सृजना मिश्रको रिपोर्ट। उदयपुर र सुनसरी जिल्लाको सिमानामा पर्ने सप्तकोशी र कोकाहा नदीको काखमा रहेको प्रसिद्ध धार्मिक तीर्थस्थल बराहा क्षेत्र प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। बराहाको मन्दिर क्षेत्रमा धार्मिक पर्यटकलाई लक्षित गरी पूर्वाधार निर्माण हुन नसक्दा धेरैले शास्ति बेहोर्दै आएका छन्। ब्रह्म पुराण, वराह पुराण अनि स्कन्द पुराणमा समेत उल्लेख गरिएको सनातन संस्कारको प्राचीन धामहरूमा बराह क्षेत्र पनि पर्दछ। यो पवित्र स्थल नेपालमा अवस्थित सबैभन्दा पुरानो, पवित्र र चर्चित देवस्थल मध्ये एक हो। सुनसरीको धरानबाट करिब 25 किलोमिटर दूरी पार गरेर तथा महेन्द्र राजमार्गको झुम्काबाट समेत यो धाममा पुग्न सकिन्छ। कोकाहा र कौशिका नदीको पवित्र संगम स्थलमा रहेको यो धाममा यातायातको पहुँच पुगेको भए पनि अन्य सुविधा नहुँदा भक्तजनहरूले समस्या भोग्नु परेको छ। सरकारले गरेका कुराहरूलाई पनि हामीले संरक्षण गर्न सकेका छैनौँ। प्राइभेट रूपबाट भएका कुराहरूलाई पनि हामीले संरक्षण गर्न सकेका छैनौँ होइन। सरकारले गरिदिनु पर्ने कुराहरू के भने बाटो राम्रो गरिदिनु पर्यो होइन, शान्ति सुरक्षाको व्यवस्था राम्रो होस् होइन। सरकार सँगसँगै अब हामी प्राइभेट सेक्टरबाट पनि गर्नुपर्ने कुराहरू जस्तो मठ मन्दिरहरू बनोस्, धर्मशालाहरू बनोस् होइन। अब व्यवसायको निम्ति पनि होटल लजहरू बनोस्, अनि नै पर्यटकहरू आउँछन् बस्छन् होइन। मन्दिरमा नेपाल लगायत भारतबाट समेत भक्तजनहरू दर्शनका लागि आउने गरेकाले पनि भक्तजनहरूलाई विश्राम गर्ने स्थानको अभाव रहेको छ। बराह क्षेत्रमा कार्तिकको हरिबोधनी एकादशीदेखि पूर्णिमासम्म लाग्ने मेलामा आउने भक्तजन विश्राम स्थल नहुँदा वर्षेनी शास्ति बेहोर्न बाध्य छन्। ऐतिहासिक क्षेत्र नेपालकै गरिमा बोकेको बराह क्षेत्रमा अपेक्षित पर्यटकीय पूर्वाधार भने तयार हुन सकेका छैनन्। ठाउँको विकास अझ यहाँको प्रचार हामीसँग चाहिँ धेरै गुणा चाहिँ विष्णुको मान्ने हाम्रो छिमेकी राष्ट्र भारतमा छ होइन। धेरै हाम्रो जात भाष मिल्ने, त्यस कारण त्यहाँको मान्छेहरू ल्याउने यो विश्वकै गहनाको रूपमा यसलाई चाहिँ हामीले लिनुपर्छ। जो 12 भगवानको उत्पत्ति भएको ठाउँ जो हामीले यसरी चाहिँ प्रचार गर्न सक्यौँ भने पक्कै पनि हामीले भारतीय पर्यटकहरू धेरै ल्याउन सक्छौँ र यो ठाउँमा
को विकास र यसलाई अगाडि बढाउन सक्छ। पुरातत्वविदहरूका अनुसार बराहको कालो मूर्ति 5000 वर्षभन्दा बढी पुरानो हो भने अन्य मन्दिरहरूमा रहेका मूर्तिहरू 9औं शताब्दीका हुन्। यो क्षेत्रमा बुधगुप्तले पनि यस मन्दिरको जीर्णोद्धार गरेको र भीमसेन थापाले कोशीसम्म जाने 158 वटा सिँढी बनाएको इतिहासमा उल्लेख छ। अहिलेको मन्दिरको स्वरूप भने विक्रम सम्वत 1991 सालमा निर्माण गरिएको हो। 1990 को महाभूकम्पले मन्दिर ध्वस्त भएपछि जुद्ध शमशेरले 1991 मा भारु 2,50,000 मा पुनः निर्माण गरेको कुरा पर्खालमा रहेको शिलालेखमा उल्लेख छ। सुनसरी ब्युरोको रिपोर्ट। सरकारले देशैभर नयाँ अस्पताल बनाउने भन्दै एकैसाथ सयौं अस्पतालको शिलान्यास गरिरहँदा 13 वर्ष अघि सुरुवात भएको धौलागिरी अस्पताल भने अहिलेसम्म सम्पन्न हुन सकेको छैन। कामको जिम्मेवारी लिएको ठेकेदार कम्पनीले अस्पताल भवन समयमै सम्पन्न नगर्दा सर्वसाधारण स्वास्थ्य सेवा लिनबाट वञ्चित भएका छन्। सरकारले वर्षौंदेखि निर्माणको चरणमा भएको अस्पताललाई अलपत्र छाडेर नयाँ अस्पताल बनाउने अभियान थालेपछि धौलागिरी अस्पतालको सुविधा सम्पन्न भवन अलपत्र परेको छ। 2064 सालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बागलुङ जिल्ला अस्पताललाई स्तर वृद्धि गरी 50 शय्याको अञ्चल अस्पताल बनाउने निर्णय गरेपछि सुरुवात गरिएको अस्पतालको सुविधा सम्पन्न भवन सरकारले 200 शय्याको अस्पताल बनाउने चरणमा आइपुग्दा समेत भवनले पूर्णता पाउन सकेको छैन। धौलागिरी अस्पतालको सी ब्लकको सुविधा सम्पन्न भवन निर्माण कार्य ठेकेदार कम्पनीको चरम लापरवाहीका कारण 13 वर्षसम्म पनि पुरा नभएको हो। केन्द्रीय सरकारको मातहतमा भएर बनाउन खोजिएको थियो, त्यसको कारणले चाहिँ ढिलो भयो। अहिलेसम्म यो 13 वर्षमा पनि बनेन। तर हामीलाई विश्वास छ अब बन्ने संरचनाहरू अस्पताल व्यवस्थापन समितिलाई नै हस्तान्तरण अथोरिटी दिएर स्थानीय भवन कार्यालयसँग समन्वय गरेर हामीले काम गर्नेछौँ र अहिलेको डिपिआरको लागि पनि अस्पताल व्यवस्थापन समितिको खातामा पैसा आइसकेको अवस्था छ। आशिष मिलेनियम भीमज्योति निर्माण कम्पनीले अस्पतालको सुविधा सम्पन्न भवन बनाउने जिम्मा लिए पनि काममा बेवास्ता गर्दा अस्पताललाई स्वास्थ्य सेवा दिन समेत गाह्रो भएको धौलागिरी अस्पतालले बताएको छ। तिनलाई एकै ठाउँ राख्नुपर्छ। डक्टरहरू 5 जनासम्म एउटै कोठामा सेवा दिइराखन्। यो भवन चाहिँ किन ढिलो भयो? समिति आएर समितिले हाम्रो कुरा के भने हाम्रो पहल गरिराख्नुपर्छ, तर पनि काम चाँडो भएको छैन। यो जैसो छिटो चाहिँ यो भवन चाहिँ तयार हुनु पर्यो। कुन निकाय भन्न हुन्छ सबैले पहल गरिदिनु पर्यो। यसमा हाम्रो खासै हात हुँदैन। चाहिँ हामीले एक ठाउँ कुरा गरियो माथिबाट गर्नुपर्छ भन्छन्। त्यसकारण चाहिँ जल्दीसम्म छिटो चाहिँ भवन चाहिँ तयार गरिदिनु पर्यो। ठेकेदार कम्पनीलाई भवन डिभिजन कार्यालय मार्फत पटक पटक म्याद थप गरे पनि अहिलेसम्म कामले खासै गति लिन सकेको छैन। अस्पतालको भवन तयार नहुँदा अहिले दिइने स्वास्थ्य सेवाको काम प्रभावित भएको र प्रयोगशालाका कामहरू साँघुरो कोठाबाट गर्नुपर्ने बाध्यता रहेको छ। यस्तो भद्रबल तरिकाले हामीले चाहिँ काम गर्नु परेको छ, किनभने 4-5वटा सेसनको एकै ठाउँमा राखेर काम गर्नु परेको छ। त्यसले गर्दाखेरि हामीलाई काम गर्नमा एकदम समस्या पर्छ। कलेक्सनमा पनि त्यति गाह्रो छ। त्यस कारणले गर्दाखेरि सबभर हामीलाई चाहिँ सेपरेट छुट्टा बायोकेमिस्ट्री माइक्रोबायोलोजी र प्यारासाइटोलोजी छुट्टा भयो भने काम गर्न सजिलो हुन्छ। हामी स्टाफहरू एकै ठाउँमा बसेर काम गर्नुपर्ने अवस्था आइरहेको छ। भवन डिभिजन कार्यालय मार्फत अन्तिम पटक 2077 मङ्सिर 23 गतेसम्मका लागि म्याद थप गरे पनि अहिलेसम्म भइरहेको काम प्रगति हेर्दा थप गरेको मितिसम्म काम पुरा हुने अवस्था देखिएको छैन। 2064 सालमा शिलान्यास गरिएको ए र 2076 सालमा शिलान्यास गरिएको बी ब्लकको भने निर्माण पुरा भएको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। अब पालो नयाँ पुस्ताको। नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। कराते नेपालका ससाना बालबालिकादेखि युवा युवतीसम्म सबैमा लोकप्रिय छ। तर कोभिड महामारीका कारण उनीहरू घरभित्र नै गुम्सिएर बसेका छन्। चपुरमा कराते बालमैत्री बनाउने प्रयास। कोभिड महामारी फैलिए पनि अब बिस्तारै खेल क्षेत्र खुल्न थालेको छ। रौतहटको चन्द्रा निगापुरमा यो मङ्सिर महिनाको अन्त्यमा कराते प्रतियोगिता आयोजना गर्न लागिएको छ।
म आफ्नो सदस्यको लागि कराटे खेल्न चाहन्छु। भोलि कसै ठुलो भएपछि कराटे खेलेर ठुलो मान्छे बन्न चाहन्छु। रौतहटको चन्द्र निगाहपुरमा उपमेयर कप महिला राष्ट्रिय कराटे प्रतियोगिता हुने भएको छ। नगरपालिकाको आर्थिक सहयोगमा हुने राष्ट्रिय महिला कराटे प्रतियोगितामा देशका विभिन्न 13 नगरपालिकाका महिला कराटे खेलाडीहरूको सहभागिता रहने आयोजक नेपाल सितोरियो कराटे सङ्घ रौतहटले जनाएको छ। लामो समयको बन्दाबन्दीपछि रौतहट जिल्लामा पहिलो पटक राष्ट्रिय स्तरको प्रतियोगिताको आयोजना हुन लागेको हो। 2020मा त प्रभाव पारेको थियो, हामीलाई नखेल्नुको लागि भनेर भन्थ्यो, तर अहिले त्यति प्रभाव छैन र हामी सुरक्षितताले हामी आफ्नो कराटे सञ्चालन गर्दैछौँ। लामो समयपछिको बन्दाबन्दीपछि अहिले प्रतियोगिताका लागि स्थानीय कराटे खेलाडीहरू निरन्तर तयारीमा लागिरहेका छन्। कराटे खेलमा सहभागी र खेल खेल्दै गरेका किशोरीहरूको सपना देशको अब्बल खेलाडी बन्ने रहेको छ। आजकल देशमा धेरै हिंसाहरू भएछ, जस्तै बलात्कारहरू। त्यसको लागि हामी आत्मरक्षा आफै सुरक्षा गर्नको लागि र अरूलाई पनि बचाउनको लागि हो। र अर्को कुरा भने एउटा घरमा डाक्टर जन्मिन्छ भने एउटा मात्रै परिवार खुसी हुन्छ र एउटा खेलाडी देशमा गोल्ड मेडल ल्याउँछ भने सारा संसार खुसी हुन्छ। त्यसैले यो कराटे मैले सिक्न चाहना गरेको हो। प्रतियोगितामा महिला बीच 25 देखि 65 किलो तौलसम्ममा प्रतिस्पर्धा हुनेछ भने टिम काँटा र एकल काँटाको खेल हुनेछ। प्रतियोगिता आउँदो मङ्सिर 28, 29 र 30 गते चन्द्र निगाहपुर स्थित तुलसीलाल अमात्य स्मृति रङ्गशालामा हुने तयारी गरिएको छ। सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 1 ले आफूलाई बाल मैत्री वडा बनाउन छलफल थालेको छ। सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 1 ले बाल मैत्री स्थानीय शासनको स्थितिपत्र तयारी तथा पञ्चवर्षीय रणनीति योजना बनाउन छलफल गरेको छ। रामधुनी नगरपालिका वडा नम्बर 1 वडा कार्यालयको आयोजनामा भएको सो कार्यक्रममा रामधुनी नगरपालिका वडा नम्बर 1 लाई बाल मैत्री वडा बनाउनका लागि आवश्यक 39वटा सूचकहरू र नगरपालिकाले थप 1 गरी 40वटा सूचकहरूमा छलफल गरिएको थियो। यस्ता सूचकमा बालबालिकाको चौतर्फी अधिकारहरू बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकासको अधिकार, सहभागिताको अधिकार र संस्थागत विकासको अधिकार हुन्छन्। हाम्रो रामधुनी 1 नम्बर वडालाई चाहिँ कसरी बालमैत्री बनाउने तर्फ चाहिँ हामी धेरै अगाडि बढिरहेका छौँ र हाम्रो रामधुनी 1 नम्बर वडा बाल सञ्जालका सम्पूर्ण टिमहरू पनि एकदमै जुटेर हामी कसरी बालमैत्री 1 नम्बर वडालाई कसरी बालमैत्री बनाउने भन्ने तर्फमा गइरहेको छौँ। बालमैत्री घोषणा पश्चात पनि टिकाइ राख्नको लागि के क्रियाकलाप गर्न सकिन्छ भन्ने विषयलाई लिएर पञ्चवर्षीय रणनीतिक योजना तयार पार्ने मुख्य उद्देश्य रहेको छ। कोभिडको कारणले गर्दा यसलाई मध्यनजर गरेर हामीले विभिन्न टोलहरूमा एउटा सानो बालबालिकाहरूलाई प्रत्येक टोलमा गएर वडा बाल सञ्जालकै मार्फत हामीले मास्क वितरणको कार्यक्रम गऱ्यौँ। कोभिड-19 को महामारी फैलदो छ। सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। आजलाई बाई। अब पालो एबी न्यूज एट मौसमको। एबी न्यूज एट मौसमको साथमा पछिल्लो 24 घण्टामा धरान, धनकुटा, ताप्लेजुङ लगायतका स्थानमा हल्का वर्षा भयो। आज राति पहाडी क्षेत्रको मौसममा बदली भई 1-2 स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।